प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्ने सम्बन्धमा छलफल सुरु गर्नु भएको छ। सरकारमा सहभागी दलसँगको छलफल पछि सकेसम्म आजै मन्त्री परिषद विस्तार गर्नुहुने बुझिएको छ। यही पुस 26 गते विश्वासको मत लिएसँगै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन सत्ता साझेदार दलसँग छलफल सुरु गर्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्री परिषद विस्तार, सभामुखको निर्वाचन लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा मन्त्री परिषद विस्तार, सभामुखको निर्वाचन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने बीच पनि हिजै भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा मन्त्री परिषद विस्तार लगायतका समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आगामी माघ 5 गते प्रतिनिधि सभाको सभामुखको निर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख लगायतका पदमा दलीय सहमति जुटाउन अधिकतम प्रयास गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो निजी सञ्चार माध्यमका सम्पादकसँग छलफल गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख लगायतका पदमा कुनै पनि दलसँग आफूले सहमति नगरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसले विश्वासको मत दिएपछि कांग्रेस सहितका दललाई समेत आफूले विश्वासमा लिनुपर्ने जिम्मेवारी आएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदा प्राप्त असाधारण समर्थनले प्रधानमन्त्रीमा राष्ट्रिय सहमतिको अनुभूति आफूलाई भएको बताउनु भएको छ। कम्युनिष्ट आन्दोलनका पुराना नेता, नेकपा माओवादी केन्द्रका ज्येष्ठ नागरिक सल्लाहकार मञ्चका केन्द्रीय सदस्य भुवन प्रसाद श्रेष्ठद्वारा लिखित कम्युनिष्ट आन्दोलनका प्रेरक भुवन दाई पुस्तकको हिजो विमोचन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजना, बेनीघाट, आरुघाट, लार्के सडक निर्माण, जिल्लाको कृषि, पर्यटन र जडीबुटीको विकासमा आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले गोर्खाली जनताका आशा अपेक्षा पूरा गर्न आफ्नो पूरा सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि, वन पैदावार र जलविद्युतलाई नेपालको आर्थिक विकासको मेरुदण्डका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 4 उग्रचण्डी नाला स्थित ब्रह्मायणी क्षेत्रमा निर्मित ब्रह्माजीको प्रतिमा अनावरण तथा ब्रह्म पार्कको उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले आर्थिक परनिर्भरता घटाई स्वावलम्बी राष्ट्रिय अर्थतन्त्र निर्माणमा पर्यटन क्षेत्रको विकासलाई अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले दैनिक क्रियाकलाप र वातावरण मैत्री सामग्रीको प्रयोग गरी मानव र प्रकृतिका बीचमा सन्तुलन कायम गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले प्रकृति र संस्कृतिको अतुलनीय संगम नेपाललाई अनेकन तवरले अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन सकिने पनि बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका सांसद गोकुल प्रसाद बासकोटाले आफ्नो गाउँ आफै बनाऊ भन्ने समुदायलाई राज्यले होस्टेमा हैसे गर्नुपर्ने बताउनुभयो। आज माघे संक्रान्ति पर्व स्नान, दान लगायत विभिन्न धार्मिक कार्य गरी मनाइँदैछ। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यस पर्वलाई मकर संक्रान्ति पनि भनिन्छ। सौरमानको गणना बमोजिम आजदेखि 6 महिनासम्म सूर्य उत्तरायणमा प्रवेश गर्ने र धार्मिक मान्यता अनुसार सूर्य उत्तरायण भएको समयमा यज्ञ, दान आदि धार्मिक विधिका लागि शुभ मानिने भएकाले शुभ कर्महरू पनि यसै बेला सम्पन्न गर्ने गरिन्छ। आज विशेष गरेर देवघाट, बराह क्षेत्र, ऋणी र कन्काईमा ठूलो मेला लागेको छ। आज देवघाट र बराह क्षेत्रमा स्नान गर्न देशका विभिन्न भाग र छिमेकी देश भारतबाट समेत ठूलो संख्यामा भक्तजनहरू पुगेका छन्। आजकै दिन स्नान, दान र पूजा अर्चना सम्पन्न भएपछि आफ्ना घरमा तिलको लड्डु, तरुल, घिउ, चाकु, खिचडी, फुरौला, सेलरोटी आदि परिकार बनाएर खाने, खुवाउने र मान्यजनबाट टाउकोमा तोरीको तेल लगाउने गरिन्छ। माघे संक्रान्ति गुरुङ, मगर, थारू लगायत विभिन्न जात जातिले सांस्कृतिक पर्वका रूपमा धुमधामले मनाउने गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली पर्वहरूले सांस्कृतिक र जातीय विविधतालाई आपसमा जोडेर साझा नेपाली पहिचान निर्माण गर्न महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। माघे संक्रान्ति एवं माघी पर्वका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै
राष्ट्रपति भण्डारीले माघी पर्वबाट प्रकृति र संस्कृतिको संरक्षण गरी सभ्य, सुसंस्कृत र समतामूलक समाजको निर्माण गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो। विशिष्ट मौलिक सांस्कृतिक सम्पदाका रूपमा रहेका पर्वहरूले मुलुकलाई विश्वसामु परिचित गराउन महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको राष्ट्रपतिको सन्देशमा उल्लेख छ। माघे संक्रान्ति वा मकर संक्रान्ति पर्वलाई नेपालका विभिन्न जात जातिले आआफ्नै ढंगले हर्षोल्लासपूर्वक मनाउने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाएको बताउनु भएको छ। थारू तथा मगर समुदाय लगायत समुदायले मनाउने चाड माघे संक्रान्तिका अवसरमा एक शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेको सरकार जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउने संकल्पका साथ अवस्था बदल्न दृढ संकल्पित रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले यस पर्वका अवसरमा सम्पूर्ण नेपालीलाई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा हातेमालो गर्न तथा यस पर्वलाई राष्ट्र एकता, सद्भाव र सहकार्यलाई थप बलियो बनाउने ऐतिहासिक अवसरका रूपमा मनाउन अपील गर्नु भएको छ। नेपालीका बीचमा सहकार्य, हार्दिकता, धार्मिक सहिष्णुता कायम गर्दै राष्ट्र एकता र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणमा ऊर्जा प्रदान गर्ने अपेक्षा गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यस अवसरमा मुलुकको विकासमा एकताबद्ध हुन प्रेरणा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्नु भएको छ। थारू समुदायले विशेष रूपमा मनाउने माघी पर्वका अवसरमा थारू गाउँहरूमा रौनक छाएको छ। विगतको समीक्षा र आगामी वर्षको योजना बनाउँदै माघी मनाउने थारू समुदायले यो पर्वलाई नयाँ वर्षका रूपमा लिने गर्छन्। नवीन गिरीको रिपोर्ट। थारू गाउँहरूमा मादलको धुनसँगै सखिएको मधुर स्वर गुन्जिरहेका छन् भने आफ्नो वेशभूषामा सजिएका थारू युवा युवतीहरू नाचगानमा व्यस्त छन्। थारू महिला चमेली थारू गीत गाउने गर्छौं अनि नाच्ने पनि गर्छौं मादल लिएर अनि आफ्नो मुख्य गाएर मादलको तालमा नाच्ने गर्छौं। माघीमा थारूहरू आफ्ना परम्परागत नृत्यहरू प्रस्तुत गरी रमाइलो गर्ने गर्छन्। पहिलेदेखि नै मनाउँदै आएकाले आफूहरूले माघी पर्वलाई उत्साहका साथ मनाउने गरेको बताउनुहुन्छ अर्की थारू महिला सुनकली थारू। नाच गान कैना लहैना सुरी शिकार खैना पहले से पुरखा से कैले बटी कुछ हाँसी खुशी मन जासे मनै थी सेवा ढोक सलाम सासू ससुरी हकन अपन जेठा जेठिने हकन सक्कुन सेवा ढोक लाग्थ्यो। मघौटा, झुम्रा, हुडुङ्गा, छोक्रा लगायतका नाच थारू समुदायका मौलिक नाच हुन्। तर माघीमा भने मघौटा गीत गाउने र यसैमा युवा युवती नाच्ने गर्दछन्। माघीमा समूहगत रूपमा वर्षभरिमा गरिने विकास निर्माण, विवाह, अंशबन्डा र सामाजिक कार्यको योजना बनाइने गरिन्छ। विगतको समीक्षा र आगामी वर्षको योजना बनाउनुका साथै घरमूलीबाट वर्षभरिको आय व्यय विवरण प्रस्तुत गर्ने चलन छ। थारू समुदायको सबैभन्दा ठूलो र लामो यो पर्वमा बडगर छान्ने काम पनि माघीमै हुन्छ। थारू अगुवा जनक बहादुर थारू नयाँ वर्षको उत्सव हो। लेनदेनका कुराहरू यही माघीका दिनमा गरिन्। वार्षिक कार्ययोजना पनि त्यही मटौको घरमा एउटा माघी मिलन कार्यक्रम गरेर त्यसरी मटौका वार्षिक कार्ययोजना पनि पारित गरिन्। प्रत्येक वर्ष बर्गर छनौट गर्ने चलन हुन्छ। गाउँलाई रेखदेख गर्ने चौकीदार, कपाल काट्ने नाउ, गाउँका अगुवा, कुलपूजाका लागि चिराकिया, गुरुवा, ओर्गानको चयन पनि माघीमै गरिन्छ। संयुक्त परिवारमा बस्ने वा छुट्टिएर बस्ने भन्ने निर्णय माघीमै हुन्छ भने विवाहको लगन जुराउने उत्तम साइत पनि यसै बेला निकालिन्छ। त्यसैले पनि यो पर्वलाई थारू समुदायले उल्लासपूर्ण तरिकाले मनाउने गर्दछन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। स्वस्थ जीवनको चाहना, योग शिक्षा र साधना भन्ने नाराका साथ 8औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 2072 साउन 28 गतेको मन्त्री परिषद बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गर्दै यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको हो। यसअघि विक्रम सम्वत 2036 देखि उत्तरायण शुरू हुने दिन पारेर नेपालमा डाक्टर हरिप्रसाद पोखरेलको सक्रियतामा योगको क्षेत्रमा काम गरेका संस्थाको सहभागितामा योग दिवस मनाउन थालिएको थियो। वैदिक कालमा हिमालयको काखमा ऋषिमुनिले अध्ययन
अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्तप्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु गरिएको छ। राष्ट्रिय योग दिवस 2079 का अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान परिवेशमा योगाभ्यास र शिक्षा सम्बन्धी उचित नीतिको प्रबन्ध, प्रभावकारी संरचनात्मक व्यवस्था र नेपालको अभ्यासको विश्वव्यापीकरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले योग, ध्यान, प्राणायामलाई दैनिक जीवनशैलीमा ढाल्न सकेमा धेरै प्रकारका रोगको डटेर सामना गर्न सकिने भन्नुहुँदै योग अभ्यासमा सही ढंगले लाग्न र विज्ञहरूलाई यस सम्बन्धी खोज तथा अनुसन्धान गरी शिक्षाको विकासमा योगदान दिन प्रेरणा मिलोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेशको सभामुखमा नेकपा माओवादी केन्द्रका कृष्णप्रसाद धिताल निर्वाचित हुनुभएको छ। गोर्खा क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित धिताल गण्डकी प्रदेशको सभामुखमा निर्वाचित हुनुभएको हो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यातायात व्यवस्थाका सबै सेवालाई छिटो छरितो बनाउन छलफल गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा हिजो मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, यातायात व्यवस्था विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डे लगायत यातायातका कर्मचारीलाई यातायात व्यवस्थाका सबै सेवालाई अनलाइन सहित छिटो छरितो र सरल बनाउने विषयमा छलफल गर्नुभएको हो। यातायात व्यवस्थाका सेवाको ढिलासुस्तीबारे जनगुनासो आएपछि मन्त्री श्रेष्ठले यातायातका सेवा सुविधालाई छिटो छरितो बनाउन आग्रह गर्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता प्राप्तिलाई केन्द्रबिन्दु बनाउँदा नेपालमा राजनैतिक अस्थिरताले निरन्तरता पाइरहेको बताउनु भएको छ। पत्रकार रामकृष्ण भण्डारीको सत्ता संघर्ष पुस्तकको सार्वजनिक तथा अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले सबैजसो राजनैतिक दल सत्तामा जान कसरत गर्ने तर सत्तामा पुगेर के गर्ने भन्ने विषय छायामा पर्ने गरेको बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले 30 वर्षमा 28 सरकार बन्ने अस्थिर राजनीतिले अहिले पनि निरन्तरता पाइरहेकाले राजनैतिक स्थायित्वको चिन्ता अझै पनि रहेको बताउनुभयो। राजनीति शास्त्री हरि शर्माले राजनीतिक अस्थिरता र सत्ताको खेलको चित्र सत्ता संघर्षमा उतारिएकाले त्यसलाई मनन गरेर दलले आफूलाई सुधारेर अघि बढ्नुपर्ने बताउनुभयो। एकीकृत समाजवादीका सचेतक गरिमा शाहले मुलुकलाई अस्थिरतामा लैजान राजनैतिक दलका नेताले गरेका गल्ती पुस्तकमा समेटिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्चमान पुनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएको छ। माघी पर्वका लागि गृह जिल्ला रोल्पा पुग्नुभएका नेता पुनको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि ललितपुर स्थित सुमेरु अस्पतालमा भर्ना गरिएको छ। रोल्पा पुग्नुभएका नेता पुनको स्वास्थ्यमा समस्या देखिनासाथ हिजै हेलिकप्टरबाट अस्पताल ल्याइएको उहाँको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय टङ्कप्रसाद आचार्यको नवलपरासीको सदरमुकाम परासी स्थित जन्मघरलाई संग्रहालय बनाइने भएको छ। नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष समेत रहनुभएका उहाँको करिब 100 वर्ष पुरानो जीर्ण घरलाई संग्रहालय बनाउन लागि हो। लुम्बिनी प्रदेश सरकारको 50 लाख रुपियाँको लगानीमा संग्रहालय बनाउने योजना अघि बढाइएको टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानका सदस्य एवं लुम्बिनी प्रदेश सरकारका पूर्व आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। रोल्पाको गंगादेव गाउँपालिका वडा नम्बर 4 सिस्नेमा पर्ने भित्री सड़क खण्डमा हिजो साँझ सोही गाउँपालिकाको वडा नम्बर 7 रागबाट सल्यान जिल्लातर्फ तेल लिनका लागि जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। घटनामा चालकको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक रोल्पाको गंगादेव गाउँपालिका वडा नम्बर 7 तिम्लेका 22 वर्षीय अमर ओली रहेका छन्। वरिष्ठ संचारकर्मी दामोदर अधिकारीद्वारा लिखित पुस्तक जीवनका भोगाईहरूको हिजो भक्तपुरमा विमोचन गरिएको छ। पुस्तक विमोचन समारोहमा वरिष्ठ गीतकार यादव खरेलले दामोदर अधिकारीमा रेडियो कार्यक्रम उत्पादन, लेखन र उद्घोषणका लागि विशिष्ट गुण रहेको बताउनुभयो। वरिष्ठ कलाकार हरिवंश आचार्यले अधिकारी रेडियो प्रसारणका लागि प्रेरणा स्रोतका रूपमा रहेको बताउनुभयो। रेडियो नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्री, वरिष्ठ प्रसारक पुरुषोत्तम सापकोटा लगायतका वक्ताले प्रकाशित पुस्तक रेडियो नेपालको इतिहास बुझ्न र प्रसारकका लागि धेरै उपयोगी हुने बताउनुभयो। वरिष्ठ संचारकर्मी अधिकारी रेडियो नेपालमा 2024 देखि 2058 सम्म कार्यक्रम उत्पादन, सम्पादन, प्रत्यक्ष प्रसारण लगायतका कार्यमा संलग्न हुनुहुन्थ्यो।
पर्वतको फलेवास नगरपालिका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको भैँसी पकेट क्षेत्रमा सूचीकृत भएपछि त्यहाँका किसानहरू व्यावसायिक रूपमा दूध उत्पादनमा सक्रिय भएका छन्। पकेट क्षेत्र स्थापना भएपछि दुग्धजन्य उत्पादन सहज रूपमा बिक्री वितरण हुने गरेको किसानहरूको भनाइ छ। पर्वतबाट रोशन तिवारीको रिपोर्ट। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको भैँसी पकेट क्षेत्रमा सूचीकृत भएपछि भैँसी पालनमा किसानको उत्साह बढेको छ। फलेवास नगरपालिका 3 सिसाठाँटी र वडा नम्बर 2 ठापाठानाका 67 घरधुरी समेटिएको परियोजनाले किसानलाई भैँसी पालन र दूध उत्पादनमा जोडेको हो। स्थानीय देवी प्रसाद सुवेदी यो अब मोही पारेर बाहिर फाल्ने दूध गरिदियो भने हामी सबै किसानको लागि एकदम उपयोगी कुरो हो। भैँसी हुर्काउने, आफ्नो परिवारसँग बस्ने, या उत्पादन गरेर दिने, हामीले बजारमा चाहिने त्यही गाडीबाट ल्याउने, कुनै हाम्रो भाइ छोराहरूलाई रोजगार चलाउने बढी फाइदा छ। नगरपालिकाले गाउँलाई समेटेर भैँसी पकेट क्षेत्र घोषणा गरेपछि यो गाउँको आर्थिक हैसियत फेरिएको छ। यहाँका किसानहरूले मासिक 10,000 देखि 20,000 सम्म आमदानी गर्छन्। मलखादमा दूध फाल्ने किसानले अहिले हातै पैसा कमाउँदा दङ्ग परेको अगुवा किसान शालिग्राम अधिकारीले बताउनुभयो। मेरो घरमा 2टा लैना भैँसी 12 लिटर दूध थियो। 2 दिनमा मोही पार्दाखेरि अब मोही तपाईको 2 ठेका छ, कसैले खाँदैन। गाउँमा घर घर मोही छ। सुन्तला फेदा राख्दा सुन्तला फेदै हरियो सेतो हो, त्यहाँ पनि खाल्टो भरियो। मलखाद पनि फाले, थोरै पारे पनि घरै खाइन्छ। मोही नगद पैसा आइरहेको छ। यो दूध त तपाईको महिनामा ठ्याक्कै गते पैसा आउँछ। आनन्द छ हेर्नुहोस् हामीलाई। गत आर्थिक वर्ष 25 लाख लगानी मार्फत यहाँका किसानहरूलाई समेटेर भैँसी पकेट क्षेत्रको रूपमा विकास गरिएको हो। नगरपालिकाले कृषकहरूलाई प्रति व्यक्ति 62,500 रुपियाँका दरले अनुदान उपलब्ध गराएको थियो। अहिले यो वर्ष थप 11 लाख रुपियाँ सहयोग प्राप्त भएपछि किसानहरू थप उत्साहित भएका छन्। किसानले 170 वटा माउ भैँसी र 14 वटा पाडा पालेका छन्। दैनिक 120 लिटर दूध बेच्ने गरेका छन्। सिसाठाँटी दूध संकलन केन्द्रका अध्यक्ष होम प्रसाद अधिकारी 67 घरधुरी आबद्ध छौं। त्यसमा 170 माउ भैँसी, 14 वटा पाडा छ। अहिले 25 घरधुरीको दैनिक 125 देखि 50 लिटर दूध डेयरीमा हामीले पुर्याएका छौं। नगरपालिकाले दिएको अनुदान र आफ्नै मेहनतले भैँसी पालन गरेका किसानको दूध बेचेर आमदानी हुन थालेपछि आर्थिक हैसियत उकासिँदै गएको छ। रोशन तिवारी, रेडियो नेपाल, पर्वत। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथिको आक्रमण फेरि बढाएको छ। शनिबार रुसले युक्रेनको दक्षिणी भागमा नयाँ क्षेप्यास्त्र आक्रमण गर्दा कम्तीमा 9 जनाको मृत्यु भएको छ। कियेभ, खार्किभ र ओडेसा लगायतका शहरहरूमा पनि रुसले आक्रमण बढाएको बीबीसीले जनाएको छ। रुसले युक्रेनी शहरमा आक्रमण बढाएपछि युक्रेनले तत्काल विद्युत सेवा बन्द गराएको छ। इजरायलमा सरकारले गरेको कानून संशोधनको निर्णयको विरोधमा प्रदर्शन भएको छ। गठबन्धन सरकारले गरेको उक्त निर्णयका विरुद्ध राजधानी तेल अभिभमा 80,000 भन्दा बढी इजरायली नागरिकहरूले प्रदर्शन गरेको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनकारीहरूले कानून परिवर्तन गरी प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले लोकतान्त्रिक शासन प्रणालीमा आक्रमण गर्न खोजेको आरोप लगाएका छन्। अब आर्थिक समाचार। सरकारले पहिलो पटक यस वर्षदेखि माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउने भएको छ। नेपाली समाजमा कृषि तथा कन्दमूलजन्य विभिन्न परिकार बनाएर खाने माघे संक्रान्तिको महत्वका आधारमा यस दिनलाई छनौट गरी जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता भन्ने नाराका साथ दिवस मनाउन लागि हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले माघे संक्रान्ति समाज, संस्कृति, परम्परा, भूगोल र सबै जनजातिलाई जोड्ने तथा विविध परिकार खाने दिन भएकोले त्यसलाई दृष्टिगत गरी यस वर्षदेखि निरन्तर रूपमा माघ 1 गतेको दिन राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन लागि जानकारी दिनुभयो। माघे संक्रान्तिमा जातीय परम्परा अनुसार नियमित खाना बाहेक खित्रो, सेलरोटी, सखरखण्ड, तरुल, पिँडालु, घिउ, चाकु लगायतका परिकार बनाएर खाने परम्परा छ। कृषि जैविक विविधता, खाद्य तथा पोषण सुरक्षा, गरिब तथा सीमान्तकृत समुदायको जीविकोपार्जन एवं स्वच्छ वातावरणको मुख्य आधार भएको उल्लेख गर्दै सरकारले बजेट वक्तव्य मार्फत 2079 साललाई राष्ट्रिय कृषि जैविक विविधता वर्ष घोषणा गरी विभिन्न कार्यक्रम गर्न लागेको हो। नेपालमा रैथाने कृषि जैविक विविधता बाली, घाँसे बाली, पशुपन्छी, जलीय किरा र सूक्ष्म जीवाणु मध्ये करिब 400 प्रजाति लोप भइसकेको अनुमान छ। संसारमा 5500 को संख्यामा खान मिल्ने वनस्पति र बोट बिरुवा रहेकोले तिनको संरक्षण हुन नसकेको खण्डमा समग्र मानव जातिकै अस्तित्व संकटमा पर्न जाने विज्ञहरूले बताउनु भएको छ। कृषि जैविक विविधताको अभियान भान्साबाट सुरु होस् भन्नका
खातिर खानाको विविधतालाई संस्कृतिसँग जोडेर माघे संक्रान्तिलाई विविधता दिवसका रूपमा मनाउने निर्णय भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका निर्देशक डाक्टर रामकृष्ण श्रेष्ठले बताउनुभयो। बिउ संरक्षण, सूचीकृत तथा रैथाने परम्परागत प्रविधि र सामग्री संकलन तथा प्रदर्शन सहित कार्यक्रम आयोजना हुनेछन्। सरकारले स्थानीय रैथाने बाली प्रवर्धन तथा कृषि जैविक विविधता संरक्षणका लागि सातै प्रदेशका 27 पालिकालाई अनुदान सहयोग उपलब्ध गराएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँको शंकरापुर नगरपालिका 3 स्थित बजेनीका आन्दोलनरत पक्षबीच 3 बुँदे सहमति भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 की सांसद शोभिता गौतम, नगरपालिकाका प्रमुख रमेश नापित, काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र वडा अध्यक्षहरूको उपस्थितिमा आन्दोलनरत पक्षसँग भएको वार्तामा विगत केही दिनदेखि भइरहेको आन्दोलन स्थगित गर्ने निर्णय भएको छ। वातावरणलाई सहजीकरण गर्न सबस्टेशन निर्माण स्थलमा स्थानीय वासीबाट भइरहेको अवरोध तत्काल स्थगित गर्ने र स्थानीय प्रशासनबाट शान्ति सुरक्षाका लागि परिचालन गरिएका प्रहरीलाई फिर्ता पठाउने निर्णय भएको छ। पर्वतका विभिन्न ठाउँमा निर्माण गरिएका शीत भण्डारहरू कृषकका लागि उपयोगी बन्न सकेका छैनन्। राज्यको विभिन्न तहबाट लाखौं रुपियाँ खर्चेर निर्माण गरिएका शीत भण्डारहरू हाल प्रयोगविहीन अवस्थामा रहेका छन्। शीत भण्डार निर्माण गरे पनि कृषकले ठेक्कामै आफ्ना उत्पादन बेच्ने परिपाटी विकसित हुँदै गएको कारण शीत भण्डारहरूको उपयोगमा स्थानीयहरूको ध्यान जान सकेको छैन। कृषि उपज टिप्ने, संकलन गर्ने तथा भण्डारण गर्ने बारे कृषकहरूमा उपयुक्त ज्ञान नहुँदा उत्पादन र भण्डारणमा समस्या भएको कृषि ज्ञान केन्द्रका प्रमुख मनिता थापाले बताउनुभयो। कृषि ज्ञान केन्द्रका अनुसार हाल पर्वत जिल्लाभित्र विभिन्न प्रकृति र उद्देश्यका 8वटा शीत भण्डारहरू निर्माण भएका छन्। जिल्लामा हाल शीत भण्डारको क्षमता करिब 64.5 मेट्रिक टन रहेको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। इटहरीमा शनिबार कर्णाली प्रदेशलाई 98 रनले हराउँदै लुम्बिनीले सुखद सुरुवात गर्यो। लुम्बिनीले दिएको 148 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको कर्णाली 18 ओभर 1 बलमा अल आउट हुँदै 49 रनमा समेटियो। कर्णालीका यमुना थारूले 13 रन जोडिन्, किरण कुँवरले 10 रन जोडिन् भने अन्य ब्याटरले दोहोरो अङ्कको रन जोड्न सकेनन्। कर्णालीका 6 खेलाडी 0 रनमा पेभिलियन फर्किएका थिए। लुम्बिनीका कृतिका मरासिनी र मधु डिसीले 3-3 विकेट हात पारिन्। सुस्मिता भूषालले 2 विकेट लिन्। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 147 रन जोड्यो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 33 रन बनाइन्। सरस्वती पुनले अभिजित 30 रन बनाइन्। आसमा पुलामी मगरले 14 रन जोड्दा रन्जु श्रेष्ठले 10 रन जोडिन्। कर्णालीका यमुना थारू र बिना थापाले 2-2 विकेट हात पारिन्। जितसँगै लुम्बिनीले 1 खेलमा 2 अङ्क जोडेको छ। लुम्बिनी समूह बी को शीर्ष स्थानमा रहेको छ।